संसारमा दुईवटा शक्ति छन्, एउटा कलम र अर्को तरवार। अन्तिममा तरवारमाथि कलमको विजय हुन्छ। नेपोलियन बोनापार्टको उक्त भनाई सँगसँगै कार्यक्रम किताबका कुराको नयाँ श्रृङ्खलामा उपस्थित छौँ। नमस्कार, म मिलन राई। कार्यक्रम किताबका कुरामा हामी विभिन्न सर्जकहरूसँग उहाँहरूको सिर्जनाको विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ एकजना लेखक, दामोदर नेउपाने। उहाँले नेपाली साहित्यको विभिन्न विधामा निरन्तर कलम चलाउँदै आउनुभएको छ। विशेष त उहाँको कृतिहरूमा समाजमा चेतना फैलाउने, उत्प्रेरणा जगाउने र समाजका कुरीति विरुद्धको उहाँको कलम बुलन्द र सशक्त नै छ। आउनुहोस्, उहाँसँगको कुराकानी आजको श्रृङ्खलामा सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई। यो लेखन यात्राको विषयमा अलिकति कुरा गरौँ न, कसरी सुरु गर्नुभयो? लेखन यात्राको कुरा गर्नुपर्दा मेरो लेखन अखबारी लेखनबाट सुरु भयो, पत्रकारिता दुई दशक अगाडि। त्यसरी मेरो पुस्तक लेखन चाहिँ 8 वर्ष अगाडि, एम्बुसमा 6 वर्ष भन्ने किताबबाट सुरु भएको, जुन चाहिँ त्यो द्वन्द्वकालका अनेक घटनाहरू, त्यो बेलाका द्वन्द्वका प्रभाव दुष्प्रभावमा केन्द्रित भएर त्यो किताब लेखेँ। त्यसपछि मेरो अर्को दोस्रो किताब कर्म सिकाइमा गइरहेको खाडल, त्यसमा चाहिँ बालबालिका शिक्षा सिकाइमा केन्द्रित किताब। त्यसै गरी चाहिँ म लेख्दै लेख्दै अहिले 8 किताब दास प्रथाको नयाँ रूपसम्म आइपुगेँ। हालसम्म प्रकाशित तपाईँको कृतिहरूमा कस्ता कस्ता विषयवस्तु उठान गर्ने गर्नुभएको छ र कस्ता विषयवस्तुलाई आगामी दिनमा पनि चाहिँ लेख्ने लेख्छु भनेर चाहिँ अठोट गर्नुभएको छ? मेरो एम्बुसमा 6 वर्ष यो द्वन्द्व लेखन हो, सशस्त्र युद्धलाई केन्द्रमा राखेर त्यो बेलाका हाम्रो समाज कस्तो थियो त्यसका परिणाम दुष्परिणामका कुरा मैले अघि गरिहालेँ। त्यसपछि मेरो धेरै किताब बालबालिका केन्द्रित छन्, बालबालिका शिक्षा सिकाइ केन्द्रित छन्। अर्को एउटा मेरो किताब सम्पदा लडाइँ भन्ने, त्यो चाहिँ हाम्रो सम्पदा संस्कृति हाम्रा सभ्यता र हाम्रा पहिचानहरूमा केन्द्रित भएर लेखिएको किताब त्यो भयो। त्योभन्दा बाहेक चाहिँ मेरो अर्को धार भने चाहिँ बालबालिका शिक्षा सिकाइ नै बढी केन्द्रमा छ। भर्खरै पुस्तक सार्वजनिक गर्नुभयो, दास प्रथाको नयाँ रूप, बजारमा चर्चा पनि छ निकै यसको। आजको कार्यक्रममा हामी यही पुस्तकमा केन्द्रित रहेर पनि अलिकति कुराकानी गर्छौँ। तपाईँले यो दास प्रथाको नयाँ रूप नै चाहिँ शीर्षक छान्ने, यसमै लेख्ने र योभित्र पनि विशेष गरी बालबालिका नै क्षेत्रलाई अलिक बढी केन्द्रित भएर गहिराईमा गएर लेख्ने विचार चाहिँ कसरी गर्नुभयो? पहिलो कुरो, हाम्रो नेपालबाट दास प्रथा उन्मूलन भएको लगभग 1 शताब्दी नाग्यो। त्योभन्दा अगाडि चाहिँ नेपालमा मान्छेकै किनबेच हुने तहको, मान्छेले मान्छेलाई बेच्ने किन्ने जस्तो एउटा अमानवीय एउटा प्रथा थियो, त्यसलाई चाहिँ चन्द्र शमशेरले उन्मूलन गरे। त्यो कानुनी रूपमा उन्मूलन भए पनि त्यसका अवशेषहरू हाम्रो समाजमा प्रशस्त छन्, त्यो ठुलोको हकमा पनि छ र समस्याको रूपमा अझ बढी संवेदनशील रूपमा चाहिँ यो चाहिँ बालबालिकामा छ। जस्तै तथ्याङ्कै हेर्दाखेरि लगभग 2 लाख मानिसले चाहिँ यो दासतापूर्ण जीवन बिताइरहेको तपाईँको तथ्याङ्क छ ठुलोको हकमा। र सानोको हकमा कुरा गर्दा चाहिँ कुल बालबालिकाको 47% चाहिँ तपाईँको श्रमिक छन् र तिनीहरूले चाहिँ कुनै न कुनै रूपमा त्यो दासको व्यवहार चाहिँ उनीहरूले खेप्नु परेको छ र कानुनी रूपमा बन्देज छ, कानुनले निषेध गरेका छ, तर त्यसलाई चाहिँ प्र्याक्टिकल्ली चाहिँ तिनीहरूलाई राखिराखेका छ र समस्या चाहिँ बालबालिकामै छ। र यो चाहिँ बालबालिकाको यस्तो समस्या हाम्रो मात्र होइन, विश्वभरि नै छ, विश्वबाट घट्दै गएको छ, हामी कहाँ हेर्दाखेरि चाहिँ तथ्यहरूले बढिराखेका देखिया छ। र यो विषयलाई चाहिँ संयुक्त राष्ट्रसङ्घले पनि यो आधुनिक दास प्रथा भनेर चाहिँ उसले पनि व्याख्या गरेका छ बालबालिका जुन बालश्रमलाई, त्यस हिसाबले पनि यो चाहिँ बढी चाहिँ बालबालिकामै केन्द्रित हुनु
चाहिँ मैले जायज देखि र यो नाम पनि यही जायज छ किनकि यो नयाँ रूपमा चाहिँ दास प्रथा आयो यो कानूनी रूपमा अन्त्य छ तर प्र्याक्टिकली चाहिँ यो चाहिँ अझै पनि छ जस्तै पहिला पनि दासहरू राखिन्थ्यो त्यो कानूनी काम थियो अहिले पनि दासहरू राखिन्छ त्यो चाहिँ गैर कानूनी काम छ र हामीले चाहिँ गैर कानूनी कामहरू चाहिँ गरिरहेका छौँ र यो चाहिँ विशेष गरी बालबालिकामै छ किनकि ठुला त दासताको जन्जिरबाट आफै पनि मुक्त हुन सक्छ नि जस्तै कानूनी रूपमा चाहिँ दास बनाउन पाइँदैन भन्ने त ठुलोले बुझ्न सक्छ नि त म यो मुक्ति त मैले विद्रोह गर्न सक्छ तर त्यो बच्चाले त विद्रोह पनि गर्न सक्दैन त्यो उनीहरूको लागि हामीहरू बोलिदिनु जरुरी छ ठुलाहरू 2 लाख दासहरू हुनुहुन्छ तिनीहरूका पक्षमा नै हामी कुनै न कुनै रूपमा बोलिएका छौँ अरूहरू बोलेका छन् कमलरीका बारेमा लेखेका छन् हलिया प्रथाहरूको बारेमा लेखेका छन् ठुलाहरूले र ठुला कुराहरू ठुला मान्छेहरू ठुला विषयहरू खोज्दै गएका छन् तर यी ओझेलमा परेका जो चाहिँ बोल्न नसक्ने एउटा वर्ग छ त्यो वर्गको पक्षमा हामी सशक्त रूपमा चाहिँ बोल्नुपर्छ सशक्त रूपमा आवाज उठाउनुपर्छ र हामीहरू जस्तो मूलधारमा लेख्ने मान्छेहरू मूलधारमा कुरा गर्ने मान्छेहरूले यी छायामा परेका विषयहरूलाई चाहिँ उठान गर्नुपर्छ र त्यो दास पनि तपाईँले भन्न सक्नु होला ठुलाको किन नलेख्या मैले अघि भनिहालेँ ठुलाले त आफै विद्रोह गर्नु म त्यो प्रश्न सोध्ने पनि वाला थिएँ यो पुस्तकको नामले त अलिक फरकिलो विषयवस्तु पनि चाहिँ छुन्थ्यो कि ती कुरा नि छोएको छु जस्तै मैले विषयको हिसाबले यति छन् हलिया यति छन् हरुवा चरुवाहरू यति छन् होइन यिनीहरूलाई चाहिँ यो यो बेला यिनीहरूलाई चाहिँ मुक्त गरियो भनेर विषय मैले छोएको छु छुँदै छुँदै बालबालिका चाहिँ मैले केन्द्रमा राखेँ हो यसको उद्देश्य पनि बालबालिका केन्द्रमा राख्नु नै थियो बालबालिकालाई केन्द्रमा राखेर समाजको व्याख्या विश्लेषण गर्नु थियो मैले केन्द्रमा राखेँ पनि अरू पक्षहरू त त्यहाँ मैले समेटेको छु त्यस कारण केन्द्र चाहिँ बालबालिका राखेर यिनीहरूको बहस हामीले गर्नुपर्छ किनकि बालबालिकाको पक्षमा बहस गरिदिने मान्छेहरू भने अत्यन्त कम छन् र यो चाहिँ एकदम जरुरी थियो त्यही भएर चाहिँ मैले त्यो दास प्रथाको नयाँ रूप भनेर मैले बालबालिकै केन्द्रित भएको बालबालिकाले भरण पोषण पाउनुपर्ने उनीहरूको चाहिँ मौलिक हक नै भयो त्यो प्राकृतिक चाहिँ न्याय पनि हो चाहिँ जीव जन्तुले पनि आफ्ना बालबालिकालाई त चाहिँ सबल नहुइन्जेलसम्म भरण पोषण गर्छ किन मानव यसरी पशुभन्दा पनि निर्दय बनिरहेछ हो मैले यो किताबको अन्तिममा हेर्नुहुन्छ नि मान्छे हौ मान्छेतिरै फर्कौँ भनेको छु एउटा मैले जोरदार आह्वान गरेको छु अगाडि तपाईँको अनेक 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 कथा दिँदा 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 हाम्रो व्यवहार चाहिँ मान्छे जस्ता भएनौँ हामीसँग सम्पूर्ण आकार प्रकारहरू सबै मान्छेको छ हाम्रो तर हाम्रो व्यवहारहरू चाहिँ अमानवीय छ त्यही भएर मान्छे बनाऊ पहिलो कुरो हो त जनावरले त यति गरेका छ भने तपाईँले अघि भनिहाल्नु हो जनावरले नि पाल्छ त्यो चराले चुच्चोमा च्यापेर ल्याएर पनि आफ्ना बच्चाहरू पाल्छ यो सबल नहुन्जेलसम्म पाल्छ पाल्छ नि भनेपछि हामी चाहिँ हामीले चाहिँ छोडिदिएका छौँ या के भयो भने हाम्रो चेतना नै हामी मान्छे यो बनेनौँ यो कुरो गर्दाखेरि अझ लामो होला यो हामी एउटा समयको पाबन्दीमा कुरा गर्नुपर्छ संक्षेपमा हामी के भन्छौँ भने मान्छे हुन एउटा तत्त्व चाहिन्छ जस्तै 4 तत्त्व मान्छे र जनावरमा हुने जनावरमा 3 तत्त्व मान्छेमा 4 तत्त्व मान्छे के कारणले बढी छ भन्दाखेरि आफूले गर्नुपर्ने दायित्वहरू आफूले पुरा गर्नुपर्ने दायित्वहरू आफूले आफूलाई मात्र होइन अरूको लागि पनि सोच्ने एउटा माइन्ड एउटा भावना एउटा चेतना एउटा सेवा भन्नुहोस् एउटा धर्म भन्नुहोस् अथवा एउटा अध्यात्म भन्नुहोस् यो कुराले चाहिँ मान्छेलाई मान्छे बनाएको हो अरूको लागि सोच अरूको लागि गर अरूको लागि त गर भन्नेहरू हामी आफ्नो बच्चाहरूलाई पनि गर्दैनौँ हामी अनि अरूको त के कल्पना गर्नु त्यही भएर यो मान्छे बन्न यो नसकिएको परिणामले चाहिँ यो समस्याहरू आएको हो दास बनाउने पनि मान्छे बन्न सकेन दासतापूर्ण काममा लगाउने पनि मान्छेहरू बन्न सकेन र आफ्नो त्यो लालन पालन गर्ने एउटा अधिकारबाट आफ्नो कर्तव्यबाट च्युत हुने अभिभावकहरूले पनि त्यो आफ्नो जिम्मेवारी पुरा गर्न सकेन त्यही भएर यिनीहरू पनि मान्छे जस्ता छैनन् र मान्छे नहुनेहरूको कथा हो यो मान्छे बन्न नसकेकाहरूको कथा हो यो किताब यो समग्रमा छोटकारीमा मेरो आह्वान नै त्यही हो एउटा विषयवस्तु बडो संवेदनशील छ तपाईँले यहाँ पुस्तकमा उल्लेख पनि गर्नुभएको छ अघिल्लो पुस्तकको भन्नुभयो एउटा बच्चाले आमालाई चाहिँ सुधार्नको लागि आमालाई सच्याउनको लागि विशेष गरी आफ्नो शिक्षिकालाई चाहिँ पुस्तक मागिरहेको हुन्छ अभिभावकलाई नै ज्ञानको खाँचो अभिभावकमै समस्या देखियो
यो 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 त घर घरको कथा समाज समाजको कथा हो हैन प्रत्येक अभिभावकले बुझ्नु पर्ने कुरा किन बुझिरहेका छैनन् हामीले किन बुझाउन सकिरहेका छैनौ हो यो मुख्य कुरै हामी यो ठाउँमा हुनु हामी पिछडेको हुनु हामी अघि बढ्न नसक्नु मुख्य कारण नै हाम्रो शिक्षाको खराबी हो यो चाहिँ मैले अनेक किताबहरुमा अनेक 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 गरी उठाइरहेको छु र यो तपाईले उठाएको सन्दर्भ चाहिँ के हो भने हामी अभिभावकहरुलाई अभिभावकत्व ग्रहण गर्ने शिक्षा नै छैन तपाईले लालन पालन कसरी गर्ने यो हाम्रो शिक्षा छैन यो त छोड्दै छैन जस्तै अब हामीले के गरेका छौ भने अघि नै तपाईले यो जनावरको कुरा गर्नुभयो मलाई एकदमै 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 यो तपाईको प्रश्नले छोएको छ बच्चा जनावरले पनि पाउँछ गाईले पनि बच्चा पाउने बित्तिकै फरक्क फर्केर त्यो चाट्छ त्यसले त्यो अम्रो सम्रो त्यो सबै त्यो जीवमा लागेका जति फोहोरहरू छ त्यसलाई चाटेर सिनित्त बनाउँछ अनि कोही छेउमा आयो कि भनेर फाफा फुकु गर्छ छेउमा आउन दिँदैन त्यो कुकुरले पनि आफ्नो जन्मेको बच्चाहरू छेउमा छ भने त्यो कुकुरले मान्छे टोक्छ त्यहाँसम्म त्यहाँसम्मको केयर त उसले नि गर्छ नि तर त्यसले के गर्दैन भन्दाखेरि त्यसले व्यवहार गर्न त सिकाउँदैन नि त जनावरले मान्छे पनि प्रक्रिया त्यही हो र मान्छेले मान्छे जस्तो बनाउन त तपाईँको व्यवहार गर्ने तरिकाहरू सिकाउनु पऱ्यो नि उसलाई मान्छे बन्ने चेतना दिनु पऱ्यो नि तिमीले यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्नु पऱ्यो नि त्यसका लागि त उसलाई के गर्नु पऱ्यो भने सिकाउने शैलीहरू तपाईँको हुनु पऱ्यो हामी कहाँ सिकाउने शैलीहरू नै छैनन् जस्तै मैले सिकाउने शैलीहरूमा केन्द्रित भएर किताबहरू लेखेँ जस्तै तपाईँले अहिलेको सन्दर्भ भने त्यो कर्म सिकाइमा गइरहेको खाडल भन्ने किताब हो त्योभन्दा पछाडि मैले स्कुल बेच्ने बालक भन्ने एउटा प्रारम्भिक बाल्यकालका बालबालिकालाई कसरी प्यारेन्टिङ गर्ने भन्ने मेरा अनुभवको आधारमा मैले त्यो किताबहरू लेखेँ र कयौँ अभिभावकहरूले आफूलाई त्यो किताबहरू पढेर चाहिँ बदलिँ भन्ने अभिभावकहरू अनगिन्ती हुनुहुन्छ त्यसैमध्ये त्यो शिक्षिकाको कुरा हो हाम्रो दोलखाको घटना एकजना थामी बालक र त्यो चाहिँ मैले बच्चाले आफ्नो खुत्रुके फोरेर म मेरो अभिभावकहरूलाई चाहिँ म किताब दिन्छु यो कस्तो मन छुन्छ कि टिचरले चाहिँ म बाबु मैले तिमीलाई गर्ने व्यवहार गर्ने तरिका मैले बदलेँ किनकि मैले यो किताब पढेँ भनेर शिक्षकले भनेकै भोलिपल्ट हो मेरो आमालाई पनि यो किताब जरुरी रहेछ बरु मेरो खुत्रुके छ म खुत्रुके फोरेर दिन्छु भन्ने एउटा बालकको कथा यो चाहिँ मलाई पनि भने होइन फेसबुकमा सार्वजनिक भएको कुरा त्यही कुरालाई मैले त्यहाँ समातेको हुँ यसले के देखाउँछ भन्दाखेरि बालबालिकाको मनस्थिति के छ बालबालिकाले के सोच्छ अभिभावकले गर्ने व्यवहारले बालबालिकाले के सोचेका छ र हामीले चाहिँ बालबालिकालाई केन्द्रमा राख्न किन सकेनौँ उनीहरू के चाहन्छन् हामीले बुझ्न किन सकेनौँ बुझ्न किन खोजेनौँ यसले चाहिँ यो गम्भीर प्रश्नहरू चाहिँ उठाएको छ जस्तै हामीले के सोचेका छौँ भने बालबालिका केही पनि होइन यसले सोच्न नै सक्दैन यसका लागि हामीले सबै कुराहरू गरिदिने हो यसलाई खान दिएको छ यसलाई लाउन दिएको छ यसलाई पढाइदिएको छ अब यसलाई त के खाँचो छ र यसलाई त हामीले हेर्ने नै होइन यसका कुराहरू सुन्ने नै होइन मैले गरेको व्यवहारले मेरो बच्चालाई के फिल गर्छ भन्ने कुरो त त्यो बाबुआमाले कहिले बुझ्नु उनीहरूको साइकोलोजी के हो साइकोलोजी कहिले बुझ्नु यो चाहिँ एउटा प्रतिनिधि घटना हो र यसको कारण के हो भने अभिभावक शिक्षा नहुनुको कारण हो न त्यो न राज्यले सोचेका छ न स्कुलले सोचेका छ न तपाईँ हामी जस्तो अभियान चलाउने अभियानकर्ताहरूले नै सोचेका छौँ यो चाहिँ हामी कसैले नसोचिदिनुको परिणाम हो र मैले चाहिँ यही कुराहरू सोचेर अब चाहिँ यिनीहरूको पक्षमा हामी बोल्नुपर्छ बालबालिकालाई हेर्ने दृष्टिकोण हामीले बोल्नु परिवर्तन गर्नुपर्छ उनीहरूलाई हेर्ने दृष्टिकोण चेन्ज गर्नुपर्छ र उनीहरूको तहबाट हामीले चाहिँ त्यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ उनीहरूको तहबाट चाहिँ आफूलाई परिवर्तन गर्नुपर्छ भन्ने मैले अभियानहरू चाहिँ यो किताबहरू मार्फत चाहिँ तपाईँको चलाइराखेँ र मलाई अहिले पनि लाग्ने के हो भने अभिभावक शिक्षा नहुनुको परिणाम हामीले गतिलो लालन पालन गर्न नसकेर गतिला नागरिकहरू उत्पादन गरेका छैन पठन संस्कृति पनि छैन कम्तीमा चाहिँ पुस्तकसम्म पढिदिने अभिभावक भइदिएको भए चाहिँ बालबालिकाले त्यो संवेदनशील तपाईँले भन्नुभएको जस्तो त्यो प्रसङ्ग खुत्रुके फोडेर यस्तो संवेदनशील कुराहरू चाहिँ आउँदैन थियो होला पठन संस्कृति बन्दै छँदै छैन भन्ने योभन्दा अघिल्लो लेखकले पनि भन्नुभएको थियो अन्तर्वार्तामा यो पठन संस्कृति विकास गर्नको लागि के गर्नुपर्छ बालबालिका जानुपर्छ अब खोजेर हुँदैन त्यसलाई किताबमा हुर्काउनुपर्छ त्यसलाई त्यो किताबको लत लगाइदिनुपर्छ त्यसलाई चाहिँ त्यो किताब
पढ्यो भने के फाइदा हुन्छ भन्न त्यसलाई भनिदिनुपर्छ स्कुलबाटै पठन संस्कृति सुरु गर्नुपर्छ अनि मात्र पछि त्यसले किताबको लत लाएर पढ्दै जान्छ यो त हाम्रो के नि हामीले शिक्षामा त गृहकार्यै गरेनौँ नि हाम्रो शिक्षा त्यसै आइरहेको छ हाम्रो मौलिकता खोइ हाम्रो शिक्षा नीति खोइ हाम्रो शिक्षाको दर्शन खोइ हामीले त अन्धाधुन्न हामीले पश्चिमी शिक्षा पश्चिममा फेल भएका मोडलहरू त हामीले अप्नाएका हौँ नि त हाम्रो मौलिकतामा आधारित खोइ हाम्रो माटोमा आधारित शिक्षा खोइ हाम्रो संस्कृतिमा आधारित शिक्षा खोइ हाम्रो बालबालिकाको मनोविज्ञानमा आधारित शिक्षा खोइ हामीले मनोविज्ञान नेपाली बालबालिकाको मनोविज्ञान बुझाउने किताब खोइ तिनीहरूको अध्ययन गरेका छौँ हामीले त पश्चिमीहरूले अध्ययन गरिदिएका ठेलीहरू पढेर बालबालिकाको मनोविज्ञान यस्तो हुँदो रहेछ भनेर जनरलाइज गरेका छौँ जनरली त मिल्छ तर त्यसलाई सारमा मिल्दैन रूपमा मिल्छ तर त्यो सारमा त मिल्दैन र हामी त्यहाँ नै गएको छैन जस्तै अनि म त के गुना म त सम्पूर्ण कुराहरू अहिले बालबालिकामै जाउँ भन्छु किताब पढ्नु हुने इन्जोय पनि हो किताबको त्यो कागजको बास्ना लिली पढ्नुहोस् तपाईँ अक्षर केलाई केलाइ पढ्नुहोस् अनि पाना पल्टाइ पल्टाइ पढ्नुहोस् त्यसले दिने शान्ति भनेको अर्कै छ त्यसका लागि पनि मान्छेहरूले सफ्ट कपी हुँदाहुँदै नि हार्ड कपी नै खोजिरहेको छ हुँदाहुँदा ल ठिकै छ सफ्टै कपी पढ्नुहोस् हार्ड कपी पढ्नुहोस् तपाईँको सुविधाअनुसार जेसुकै पढ्नुहोस् तर किताब पढ्नुहोस् त्यसले चाहिँ तपाईँको जीवन परिवर्तन गर्छ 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 100% गर्छ ती किसिमका सूत्रहरू त्यसले दिन्छ र हाम्रो पठन कल्चर जिरो नै हो यो किताबका तथ्याङ्कहरूले देखाउँछ यसका लागि पहलहरू भएको छ तपाईँको राज्यले नि आवश्यकताहरू महसुस गर्यो त्यही भएर वडा वडामा लाइब्रेरीहरू बनाएको छ लाइब्रेरी खोल्ने संस्थाहरू पनि आइराखेका छन् तर के छ भन्दाखेरि हामीले आउटडेटेड किताबहरू नबिकेका थोत्रा त्यो चाहिँ कसैले नकिन्ने किताबहरू चाहिँ हामीले लाइब्रेरीहरूमा पुर्याएको छौँ असल किताबहरू अझै पनि तपाईँको बिक्दैनन् त्यही रिसर्च गरिएका किताबहरू अझै पनि बिक्दैन किनभने त्यो अलिकति महँगो पनि हुन्छ अलिकति एउटा लेभलको पनि हुन्छ त्यो चाहिँ जस्तै अहिले अधिकांश ठाउँमा कस्ता पुगे भनेदेखि एउटा लेखकले पैसा तिरेर छापेका किताबहरू जो चाहिँ छाप्न लायक नभए यहीसँग मैले प्रसङ्ग जोडेर पनि भने यहाँ पुस्तकमा पनि लेख्नुभएको छ एकजना राइटरसँगको तपाईँको त्यो वार्तालापको प्रसङ्ग लेख्नुभएको छ उक्त राइटरले भने सोधिरहेको हुन्छ तपाईँलाई तपाईँले लेखेर कमाउनुहुन्छ भनेर भन्दाखेरि मैले त लेखेरै कमाएको छु एम्बुसमा 6 वर्षले पनि कमायो पछिल्लो पुस्तक दोस्रो कर्मले पनि कमायो म त लेखेरै कमाइरहेको छु भन्दाखेरि अलिक आश्चर्य मान्दै मैले त लगानी गरेर लेखेको छु भन्ने हिसाबमा चाहिँ कुरा भएको छ कुरा त्यसरी अघि बढेको छ लेखेर बाँच्ने अवस्था छ कि छैन मैले धेरैवटा अन्तर्वार्ताहरूमा यो फेस गर्ने तपाईँको प्रश्न हो तपाईँको किताब बजारमा किताब प्रकाशनमा हामीले व्याख्या विश्लेषण गर्नुपर्ने धेरै कुराहरू छन् यो होइन किताब हामी पठन संस्कृतिको कुराहरू गर्छौँ किताब छाप्ने कुराहरू गर्छौँ होइन हामी घर घरमा किताब पुर्याउन पाए हुन्थ्यो कम्ती अभिभावकलाई एउटा किताब पढाउन पाए हुन्थ्यो भन्ने हामी चिन्तन गरिराखेका छौँ यही क्रममा चाहिँ हाम्रो प्रकाशन कता गइरहेका छ राज्यको नीतिहरू कता गइरहेका छ लेखकहरू कता गइरहेका छन् लेखकहरू के लेखिरहेका छन् यो छुट्टै तपाईँको चर्चा बहसको कुरा हो मैले त्यहाँ जोड दिएको कुरा के हो भने लेखेर बाँच्ने भन्ने कुरो त तपाईँ जुनसुकै क्षेत्रमा पनि लेखेर बाँच्ने कुरो अत्यन्त गाह्रो छ बाँच्दै बाँचिँदैन तपाईँ कर्मचारी भन्नुहोस् पत्रकारिता भन्नुहोस् तपाईँ व्यापार व्यवसाय नै भन्नुहोस् कयौँ मान्छेहरू चुर्लोममा ऋणमा डुबेका छन् देशका अर्थतन्त्रसँग जोडिने कुरा देशको कर प्रणालीसँग जोडिने कुरा देशका समृद्धिसँग जोडिने कुरा र समग्रमा हामी नेपालीको एउटा अवस्थासँग जोडिने कुरा हो र लेखेर मात्र बाँच्ने भन्ने कुरा गर्नुहुन्छ भने कुनै पनि पेसा गएर तपाईँ इमान्दार हुनुहुन्छ भने बाँच्नै सकिँदैन त्यो चाहे कर्मचारी तन्त्र भन्नुहोस् चाहे प्रशासन उसमा सेना प्रहरीमा भन्नुहोस् त्यो गाह्रै छ कसरी बाँच्ने भन्ने कुरो एउटा क्वालिटी लाइफ एउटा डिग्निफाइड लाइफ कुराहरू हुन्छ नि त मैले चाहिँ कुन हदमा कमाएँ भने हो भनेदेखि मेरा अलिकति अगाडिका अग्रजहरू पाण्डुलिपि बोकेर पैसा तिरेर किताबहरू छाप्नुहुन्थ्यो उहाँहरूको लगानी हुन्थ्यो अब म त त्यो लगानी गर्दिनँ मेरो प्रकाशकहरूले मसँग किताब माग्नुहुन्छ अनि निश्चित प्रतिशत रोयल्टी दिने एग्रिमेन्ट हुन्छ कयौँले तपाईँको दिनुहुन्छ होइन कयौँसँग लिन बाँकीहरू हुन्छ
कोहीले टाइममा दिनुहुन्छ कोहीले टाइममा दिनुहुन्न त्यो अर्को पाटो छ हैन त्यो अर्को व्याख्या गर्न पनि पाटो छ तर मैले गरेका एग्रीमेन्टहरुको आधारमा र त्यो एग्रीमेन्ट पालना हुने हो भने मैले गजबले कमाएको छु कागजमा हैन त्यो आउलान भोलिका दिनमा आउलान म लडेर पनि ल्याउला जस्तै अस्ति भर पनि मलाई एकजना प्रकाशकले मेरो खातामा खुत्रुक्क 1 लाख हाल दियो एक एक लाख जोडिँदा नि 2 लाख 3 लाख 4 लाख 5 लाख त होला नि त हैन अब यसलाई अब 1 लाख अहिले दिएर 1 वर्षसम्म नदिने हो भने त्यो के पैसा भएर कसरी बाँच्नु लगानी गरेर छाप्नु भन्दा रोयल्टी आउनु त कमाएकै हो फेरि कमाएकै हो अब त्यसरी त त्यो कमाइ नै हो नि त जस्तै अब तपाईले गरे बौद्धिक श्रम आफ्टाउमा छ अब त्यसलाई चाहिँ तपाईले छोड दिनु पर्ने हुन्छ तपाईको बौद्धिकताको भ्यालु कति नेपालमा बौद्धिकताको भ्यालु नै छैन प्रकाशकहरु भन्नुहुन्छ तपाईको लगानी नै भएको छैन अब त्यो बौद्धिक लगानीको पनि हिसाब गर्ने हो नि करोडौंको लगानी हो अब त्यसलाई नमान्ने हो भने कमसेकम प्रकाशकहरुले हामीसँग एक पैसा नलिकिन उल्टो रोयल्टी दिएर अब कुनै न कुनै कति न कति धेर थोर अथवा दिन पनि बाँकी भयो नि भोलि दिने गरी एग्रिमेन्टै गरेपछि त त्यो त दिनै पऱ्यो नि नभए त हामी त त्यो ठगी केस लिएर जान्छौँ नि सपोज होइन यो यसरी चाहिँ जस्तै आउँछ भन्ने मैले कुरा गरेँ अब मिसन साहित्य भन्ने उपशीर्षकमा तपाईँले जे लेख्नुपर्ने हो त्यो लेखिएको छैन भनेर तपाईँले भन्नुभएको छ साहित्यको एउटा चाहिँ उद्देश्य हुनुपर्छ भनेर एउटा संवेदनशील कुरा उठान गर्नुभएको छ यो मिसन साहित्य केही उपशीर्षकमा केन्द्रित रहेर अलिकति कुरा अगाडि बढाउनु के लेख्नु बाँकी छ किन चाहिँ लेख्नुपर्ने विषयवस्तु लेखिराखेका छैनन् यो चाहिँ कस्तो भने मान्छेहरू भन्छन् साहित्य भने त कल्पना हो नि तपाईँले कल्पना गर्नु भयो यो ठुलो कुरा हो तथ्यहरू लेख्नु त के ठुलो कुरा भयो र भन्ने एउटा वर्ग छ त्यो वर्गलाई म सम्मान गर्छु त्यसको पनि आफ्नै आनन्द होला त्यो वर्गलाई सम्मान गर्दै म के भन्न चाहन्छु भने लेख्नुपर्ने कुरा त यो श्रमिकको विषय किन नलेखेँ सपोज तपाईँका घर घरमा 40% जनसङ्ख्या बालबालिकाको 40%को मनस्थिति हेर्नुहोस् तिनीहरू कुन अवस्थाबाट गुज्रिएका छन् तपाईँ तिनीहरूलाई कहिले भेट्नु भएको छ तिनीहरूको कथा लेखेको छ तिनीहरूको उसले तपाईँको मन छुनु पर्दैन तिनीहरूको पक्षमा बहस चलाउनु पर्दैन ल ठिक छ तपाईँ आख्यानै लेख्नुहोस् अथवा गएर आख्यान लेख्नुहोस् जेसुकै लेख्नुहोस् तिनीहरूको विषय किन नलेखिएको साहित्यले किन उठाएको हाम्रो भान्सा भान्सामा विष खाइरहेका छौँ हामी मन्द विष खाइरहेका छौँ हाम्रो मन्द विषका कुराहरू खै लेखिएका हाम्रा श्रमिकहरू तपाईँ दुई छाक भात खानका लागि तपाईँ लडाइँ गरिरहेका छन् हाम्रा ती नाम्लो बोक्ने मान्छेहरू एक छाक खान नपायो भने सडकमा मर्दा रहेछ नि पोहोरको कोरोनाले देखायो खोइ ती पात्र बनेका खोइ तिनीहरूका कथाहरू खोइ तिनीहरूका घर घरका कहानीहरू लेखिएका खोइ हाम्रो शिक्षामा खाडल बढाइरहेको छ हामी असल समाजको परिकल्पना गर्छौँ हामी असल नागरिकको परिकल्पना गर्छौँ समुन्नत देशको परिकल्पना गर्छौँ तर हाम्रो शिक्षा कस्तो छ खाडल बढाइरहेको छ हाम्रो शिक्षाले दुई थरी वर्गहरू उत्पादन गरिरहेको छ एउटा हुँदा खाने एउटा वर्ग अर्को हुनी खाने अर्को वर्ग हुनी खाने वर्गले दिने शिक्षा र नहुनीले दिने शिक्षामा आकाश जमिनका फरक छन् हाम्रा निजी स्कुलले दिने शिक्षा सरकारी अथवा सामुदायिक स्कुलले दिने शिक्षाहरू हेर्नुहोस् सामुदायिक स्कुलहरू गरिब पढ्ने स्कुलमा परिणत भएका छन् हाम्रा सहरका स्कुल हेर्नुहोस् श्रमिक बच्चाहरू पढ्छन् त्यहाँ 80% मेरो त्यो कर्म भन्ने किताबमा त्यो डाटा छ 80% सहरका सामुदायिक स्कुल श्रमिक बालबालिकाले भरिएका छन् अरूको घरमा काम गरेर अरूको घरमा भाँडा माझेर तिनीहरू त्यहाँ त्यो स्कुल जान्छन् भनेपछि हाम्रा सामुदायिक स्कुलहरू किन यति गए गुज्रिएका भए केही त राम्रा छन् राम्रालाई छोडेर अधिकांश हेर्नुहुन्छ भने यो चाहिँ गरिब पढ्ने स्कुलमा सामुदायिक अनि धनी पढ्ने स्कुलमा अथवा अलिकति दुई छाक खान पुग्ने राम्रै कमाइ भएका बालबालिका तिनका सन्तान पढ्ने स्कुल चाहिँ तपाईँको निजी स्कुल भएका छन् यो शिक्षाले ल्याएका विभेदका विरुद्ध हाम्रो साहित्य बोल्नु पर्दैन हाम्रो साहित्यकारहरू आउनु पर्दैन यो कुराहरू सशक्त रूपमा आउनुपर्छ साहित्य अहिलेको लागि 50 वर्ष अगाडि को लागि कल्पना गरेर हुन्छ अहिले हामी यो समस्यामा पीडै पीडामा बाँचेका छौँ भने त्यो होला तपाईँहरू कोही मान्छे भन्छन् यो पत्रकारले गर्ने बस न्युजले गर्ने बस न्युज कहाँ त्यो गहिराईमा पुग्छ म नि पत्रकार भएको भएर पत्रकारिताको गहिराई मलाई थाहा छ पत्रकारितामा मैले कति कुराहरू ल्याउन सक्छु मलाई थाहा छ साहित्यले ल्याउने जति त्यो एउटा प्रभाव त्यो गहिराई पत्रकारिताले ल्याउनै सकिँदैन उहाँहरू एउटा वर्ग छ यो पत्रकारिताले गरेका कुरो पत्रकारिताले लेखेको फिचरका कुराहरू हामीले ल्याउने होइन भन्ने वर्गहरू समाचारले समाधान दिँदैन देखाउँछ म देखाउँछ मात्र समाधान दिँदैन मैले कार्यक्रमको अन्तिमतिर पनि छौँ अन्तिम प्रश्न कर्णाली कहानी लेख्नुभएको छ बालश्रमको अवस्था
भनेर चाहिँ कर्णाली कहानीमा तपाईले जिल्ला जिल्लाको विश्लेषण गर्नुभएको छ निकै भयावह छ आकडा हेर्दा राज्यको दायित्व के हाम्रो समाजको दायित्व के यो बाल श्रमलाई चाहिँ पूर्ण रूपमा उन्मूलन गर्न पूर्ण रूपमा उन्मूलन र समृद्धि सँगसँगै जानु पर्छ यो त मैले अगाडि पनि भनि तर यति मात्र समस्या होइन कि राज्यको दायित्व भनेको कानून बनाउने कानूनहरू बनेका छन् नेपालको संविधान हेर्नुस् बालबालिका सम्बन्धी ऐन हेर्नुस् बालबालिका सम्बन्धी हामीले अन्तर्राष्ट्रिय महासन्धिमा हस्ताक्षर गरेका छौँ शिक्षा स्वास्थ्यलाई हामीले मौलिक हकमा राखेका छौँ बाल श्रम स्ट्रङली निषेधै गरेका छ हाम्रा कानुनहरूले भनेपछि कानुनमा समस्या भएन अब म कानुनमा यो कुरा थप्नुपर्छ भनेर मेरो अहिलेसम्मको बुझाइमा मेरो त्यो माग छैन भएका कानुन कार्यान्वयन गर्यो भने कायापलट हुन्छ र कार्यान्वयन तपाईँको राज्यले मात्र गर्न सक्दैन तपाईँको नागरिक पनि चाहियो एउटा सचेत नागरिक चाहियो जस्तै मेरो कर्तव्य के हो हाम्रो नेपालको संविधान 2072 सालको संविधानले नागरिकको कर्तव्य पनि त्यहाँ उल्लेख गरेका छ यो हाम्रो कर्तव्य हो तपाईँ हामी जस्तो सचेत नागरिकको कर्तव्य हो यो दास्ताको जन्जिरबाट बालबालिकालाई मुक्त ल्याउने र अनि राज्यले जस्तै कानुनको दण्डा मात्र लाएर हुन्छ भन्ने पनि कुरा हो कानुनको दण्ड त्यो लाउनै पर्छ कानुनले कोर्रा हान्नै पर्छ मान्छे चेतनशील नभएसम्म म चाहिँ यो पक्षमा कानुनी शासन हुनैपर्छ मान्छेले त्यो तानाशाही व्यवस्थाको परिकल्पना गर्छन् नि त्यो भन्न नजाने यो लोकतन्त्र ल्यायौँ तर यो छाडातन्त्र रहेछ भनेर चाहिँ यिनीहरू तानाशाही व्यवस्थाको परिकल्पना गर्छन् त्यो होइन हामीले चाहेको के भने कानुनी शासन चाहेको हो नि त कानुनी शासन कस्तो देखिन्छ भन्दाखेरि तपाईँलाई रोडमा हिँड्ने अधिकार छैन तपाईँको सडकको बिचमा हिँड्ने तपाईँलाई अधिकार छैन जेब्रा क्रसबाट हिँड्ने तपाईँको अधिकार हो र जेब्रा क्रसमा पनि रातो बत्ती बाले बेला तपाईँ हिँड्न पाउनुहुन्न यो त मान्नु पऱ्यो नि त अब यति भन्दाखेरि त्यहाँ तानाशाही जस्तो देखिन्छ तर कानुनी शासन पहिलो कुरा हो कानुनले दण्ड नागरिकलाई हान्नै पर्छ यो चाहिँ कुन हदमा भन्दाखेरि त्यसको चेतना नआएसम्म र त्यो चेतनशील हुनु पनि पर्छ शिक्षाबाट जानुपर्छ कानुनले दण्ड लगाएर थुन्नुपर्छ अनि मात्र त्यसको चेतना आउँछ एउटा थुनेपछि अनि दसजना तर्सिन्छ कि कानुन नमान्नेहरूलाई कानुनको कठघरामा ल्याउनै पर्छ पहिलो कुरो त कानुनी राज्य हुनुपर्छ पहिलो काम राज्यको त्यसपछि कानुन मान्ने तपाईँ हामी जस्तो मान्छेले तपाईँ हामी जति सचेत मान्छेले पनि कानुन मानेको छैनौँ मेरो किताबमा हेर्नुहोस् त्यो पत्रकारिता गर्ने 80 वर्षको मान्छेलाई त्यो मान्छेले घरमा चाहिँ बाल श्रमिक राखेको छ सचिवले बाल श्रमिक राखेको छ र त्यो बाल श्रमिक ले नै एकजना सचिवको श्रीमतीलाई मारिदिएका घटना पनि पछिल्लो समय आएका छन् र त्यो किसिमको पढेका डिग्री हासिल गरेका मान्छेहरूको चेतना आफै आउँदैन भने तिनीहरूलाई त त्यो कानुनको दण्ड नै लाउने हो र जो चेतनशील छन् तिनले चाहिँ मेरो कर्तव्य यो हो भनेर कर्तव्य बुझ्ने जसले कर्तव्य बुझ्दैन त्यसलाई कानुनले चाहिँ कठघरामा ल्याउने यो दुईवटा उपाय प्रभावकारी रूपमा कार्यान्वयन गर्यो भने हाम्रो समाजले नि एउटा गति लिन्छ एउटा दिशा यहाँ त कानुन के छ भने सानालाई होइन ठुलालाई चाहिँ ठुलाबाटै हान्नुपर्छ कानुनको दण्ड सानालाई होइन बरु सानोलाई माफी दिएर ठुलोबाट सुरु गर्नुपर्छ जबसम्म यो किसिमको राज्यको परिकल्पना हुँदैन त्यो बेलासम्म चाहिँ यी समाधानहरू हुँदैनन् र मैले संक्षेपमा भन्दा हामीले कर्तव्य पालन गर्ने कानुनले कानुनी शासन एकदम दृढताका साथ कार्यान्वयन गर्ने हो भनेदेखि यो एउटा वेमा जान्छ कार्यक्रममा समय दिनुभयो धेरै धेरै धन्यवाद यहाँलाई धेरै धन्यवाद यो तपाईँको महत्त्वपूर्ण कार्यक्रममा मेरो आफ्नो कुराहरू राख्ने मौका दिनुभयो अत्यन्त आभारी छु कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीले बाल श्रम विरुद्ध बाल अधिकारका पक्षमा चर्चा गऱ्यौँ हामीसँग हुनुहुन्थ्यो एकजना लेखक दामोदर नेउपाने उहाँको पछिल्लो पुस्तक दासप्रथाको नयाँ रूपसँग केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ कार्यक्रम किताबका कुराको अर्को श्रृङ्खला लिएर अर्को साता आउने छौँ त्यति बेलासम्म हेर्दै गर्नुहोला जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज हस्त धन्यवाद नमस्ते